नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। कोरोना विरुद्धको खोप नेपाल भित्रिएपछि आम नेपालीमा उत्साह थपियो। अझ सरकारले 3 महिनाभित्रै सबै नेपाली नागरिकलाई खोपको पहुँचमा पुर्याउने घोषणा गरेपछि उत्साहमा अर्को पाटो थपियो। भारतले अनुदानमा उपलब्ध गराएको 10 लाख डोज खोप कोरोना विरुद्धको फ्रन्टलाइनमा काम गर्नेहरूलाई लगाइरहेका छन्। तर सरकारले भने चाहिँ आम नेपालीको पहुँचमा खोपलाई पुर्याउने हो भने 4 करोड 32 लाख डोज खोपको आवश्यकता पर्छ। यसबीचमा उत्तरको छिमेकी चीनले 3 लाख डोज खोप उपहार दिने घोषणा गरेको छ। अब प्रश्न उठ्न पुगेको छ, अब खोप खै त? सरकारले बोलेपछि पुर्याउनु पर्ने दायित्व उसको हो। सरकारले तडारुकता नदेखाए खोप अभियानमा विराम लाग्ने सम्भावना प्रबल छ। यसले जनतामा निराशा त छाउने छ नै, सरकारप्रतिको विश्वास पनि गिर्ने निश्चित छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। 3 महिनाभित्र सबै नेपालीलाई खोप दिने सरकारी लक्ष्यमा विराम लाग्ने संकेत। सरकार अझै पनि अनुदानको खोपकै प्रतीक्षामा। भारत सरकारले नेपाललाई दिने वार्षिक अनुदानमा वृद्धि। नेपाललाई दिने अनुदान बढाएर 15 अर्ब 87 करोड पुर्याइयो। नेपालकै सबभन्दा ठूलो ढल्केबर सब स्टेशनको सञ्चालनमा आयो। सब स्टेशन जीआईएस प्रविधियुक्त स्वचालित रहेको विद्युत प्राधिकरणको भनाई। आधिकारिक पार्टी आफूहरू भएको जानकारी दिँदै निर्वाचन आयोगलाई पत्र पठाउने नेकपा प्रचण्ड नेपालसम्मको निर्णय। ओलीमाथिको कारबाही प्रस्तावको अनुमोदन। सफलतापूर्वक सम्पन्न गर्न सिङ्गो पार्टी परिचालित गर्ने। र म्यानमारमा पुनः प्रजातन्त्रको अपहरण। आङ सान सुची लगायत कैयौं नेताहरू हिरासतमा। विश्व समुदायबाट म्यानमार लादिएको सैन्य शासनको तीव्र विरोध। हामी निरन्तर न्यूजमा छौं। नेपालमा सोमबार 4145 जनाको पीसीआर परीक्षण गर्दा थप 159 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,71,118 पुगेको छ। त्यस्तै थप 264 संक्रमित कोरोना मुक्त भएका छन्। यो सँगै नेपालमा हालसम्म 2,66,600 जना निको भएका छन्। पछिल्लो 24 घण्टामा नेपालमा कोरोनाका कारण कसैको पनि मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा कोरोनाका कारण 2029 जनाको मृत्यु भइसकेको छ। हाल 2489 जना आइसोलेसनमा छन् भने 97 जना क्वारेन्टिनमा छन्। हालसम्म नेपालमा 20,75,152 वटा पीसीआर गरिएको छ। भारत सरकारले नेपाललाई दिने वार्षिक अनुदानमा वृद्धि गरेको छ। भारतीय वित्त मन्त्री निर्मला सीतारमणले सार्वजनिक गरेको आर्थिक वर्ष 2021-22 केन्द्रीय बजेट अनुसार नेपालले पाउने वार्षिक अनुदान बढाएको हो। अघिल्लो आर्थिक वर्षको तुलनामा यो आर्थिक वर्षमा 1 अर्ब 12 करोड भारु 1 अर्ब 89 करोड रुपैयाँले वृद्धि गरेको हो। अनुदान बढेसँगै यो वर्ष नेपालले भारतबाट 9 अर्ब 92 करोड भारु 15 अर्ब 87 करोड रुपैयाँ प्राप्त गर्ने भारतीय वित्त मन्त्रालयले जनाएको छ। अघिल्लो आर्थिक वर्षमा भने भारतले नेपाललाई दिने अनुदानमा भारी कटौती गरेको थियो। आर्थिक वर्ष 2019-20 मा भारतले 11 अर्ब 98 करोड अनुदान दिएको थियो। यस वर्षको बजेट अप्रिल 2021 बाट कार्यान्वयनमा आउनेछ। भारतले पहिलो पटक पेपरलेस बजेट ल्याएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 3 महिनाभित्र सबै नेपालीलाई खोप दिने बताए पनि हालसम्म सरकार अनुदानको खोपकै प्रतीक्षामा छ। सरकारले 72% नागरिकलाई खोप लगाउने तयारी भइरहेको बताउँदै गर्दा यस हिसाबले 2 करोड 16 लाख नागरिकलाई खोप दिनुपर्ने हुन्छ। एक रिपोर्ट।
नेपालमा 72% नागरिकलाई कोरोना खोप 2 डोज लगाउनको लागि लगभग 4 करोड 32 लाख डोज खोपको आवश्यकता पर्छ। हाल भारतबाट अनुदानमा आएको 10 लाख डोज खोपबाट फ्रन्टलाइनरलाई लगाउने अभियान चलिरहेको छ। थप 3 लाख डोज खोप चीनले उपहार दिने बताइएको छ। अनुदानको खोप पर्खिने बाहेक अहिलेसम्म बाँकी खोप खरिदको प्रक्रिया अघि बढेको छैन। सरकारले अनुदानकै खोप कुरेर बस्दा अहिले चलिरहेको खोप अभियान रोकिने शंका उब्जिएको विज्ञहरू बताउँछन्। कोभ्याक्स अन्तर्गत आउने 20% जनसङ्ख्यालाई पुग्ने खोप पनि तत्काल आउँदैन। न सरकारले खोप सिधै कम्पनीबाट खरिद गर्ने प्रक्रिया नै अघि बढेको छ। यसले सबै नागरिकले कहिलेसम्म खोप पाउँछन् भन्ने अन्यल देखिएको छ। गुणस्तरीय र प्रभावकारी खोपको आशमा नागरिक छन्। सरकारले छिटोभन्दा छिटो खोप उपलब्ध गराउनु पर्ने र सक्नेले खरिद गरेर समेत लगाउन सक्ने व्यवस्था गर्नुपर्ने नागरिकको माग छ। कतिको विश्वासिलो छ चिनिया खोप? चिनिया कम्पनी सिनोफार्मका अनुसार खोपको प्रभावकारिता 79% छ। विश्व स्वास्थ्य संगठनको मापदण्ड पूरा गरेको चिनिया खोपले चीन लगायत पाकिस्तान, युएई, इजिप्ट, हंगेरी लगायत 13 देशमा आपतकालीन प्रयोगका लागि मान्यता पाएको छ। सिनोफार्म खोपमा निष्क्रिय भाइरसहरू प्रयोग भएकाले जुनसुकै व्यक्तिमा पनि प्रयोग गर्दा खोपको साइड इफेक्ट न्यून हुने सम्भावना रहेको बताइन्छ। खोपको माध्यमबाट शरीरमा निष्क्रिय भाइरस प्रवेश गरिसकेपछि प्रतिरोधी क्षमता उत्तेजित हुन्छन्, जसले गर्दा एन्टिबडी निर्माण भई भाइरसले सजिलै कोषमा प्रवेश गर्न पाउँदैन। तर खोप कति समयसम्मका लागि प्रभावकारी हुने भन्ने यकिन भने छैन। खोपका कारण शरीरमा उत्पन्न भएको एन्टिबडीले महिनौसम्म पनि काम गर्न सक्ने अनुमान वैज्ञानिकहरूको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालकै सबैभन्दा ठूलो ढल्केबर सब स्टेशनको उद्घाटन गर्नुभएको छ। नेपाल सरकार र नेपाल विद्युत प्राधिकरणको लगानीमा निर्मित 400 केबीको सब स्टेशनको र विश्व बैंकको ऋण एवं नेपाल सरकार र नेपाल विद्युत प्राधिकरणको संयुक्त लगानीमा निर्मित 220 र 132 केबी ढल्केबर सब स्टेशनको प्रधानमन्त्री ओलीले सोमबार बिहान उद्घाटन गर्नुभएको हो। सब स्टेशनमा जडान गरिएको 315 MVA को थप पावर ट्रान्सफर्मरको गत पुस 19 गतेदेखि चार्ज गरेर सबै परीक्षण सम्पन्न गरे पश्चात प्रधानमन्त्री ओलीले उद्घाटन गर्नुभएको हो। एउटा संगठित हुन पाएका छन्, काम गर्न पाएका छन् उहाँहरूले पछि। नत्र 3 वर्ष त पार्टी कमिटी पनि छैन, काम पनि छैन, सक्रियता पनि छैन, त्यस्तो हालतमा थियो। अब फेरि पार्टी निन्द्राबाट बेउजिए जस्तो भएको छ। त्यसकारण कुनै चिन्ता गर्नु पर्दैन। हाल सञ्चालनमा रहेका मध्ये सबैभन्दा ठूलो ढल्केबर सब स्टेशन भएको बताइएको छ। यो सब स्टेशन GIS प्रविधियुक्त स्वचालित रहेको प्राधिकरणका प्रवक्ता मदन तिमसिनाले बताउनुभयो। उहाँले पूर्व पश्चिम र ढल्केबर मुजफ्फरपुर प्रसारण लाइन ढल्केबरमा चार्ज हुने बताउनुभयो। उहाँका अनुसार 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको विद्युत पनि ढल्केबरमा चार्ज हुन्छ। ढल्केबर मुजफ्फर प्रसारण लाइन मार्फत भारतीय पक्षसँग भएको सम्झौता अनुसार तब बिजुली समेत आयात गर्न सकिने प्रवक्ता तिमल सिन्हाले जानकारी दिनुभयो। 400 केबी प्रसारण लाइनबाट थप 100 मेगावाट बिजुली दिन भारत सहमत भएको उहाँले बताउनुभयो। नेकपा प्रचण्ड नेपाल पक्षले निर्वाचन आयोगलाई आधिकारिक पार्टी आफूहरू भएको जानकारी दिँदै पत्र लेख्ने निर्णय गरेको छ। सोमबार काठमाडौँमा बसेको सो पक्षको केन्द्रीय कमिटीको बैठकले आफूहरू नै आधिकारिक पार्टी भएको दावी गर्दै यस विषयमा आयोगमा लिखित पत्र पठाउने निर्णय गरेको हो। यसैगरी आयोगले पठाएको पत्र प्राप्त भएको भन्दै फेरि पनि सबै आन्तरिक विषय खुलाएर आयोगलाई आधिकारिकता दिनका लागि पत्र लेख्ने निर्णय भएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। विधान अनुसार नै पार्टीको बैठक बसेको र सोको आधारमा पदाधिकारी हेरफेर गरेको विषयमा आयोगबाट पत्र प्राप्त भएकोले लिखित जवाफ सहित आयोगलाई पत्र लेख्ने निर्णय भएको उहाँले बताउनुभयो। केन्द्रीय समितिको बैठकले यसअघि नै अध्यक्षबाट हटाइएका केपी ओलीलाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट बर्खास्त गर्ने प्रस्ताव अनुमोदन गरेको छ भने महासचिव विष्णु पौडेललाई पनि जिम्मेवारीबाट हटाएको छ। बैठकले प्रधानमन्त्री ओलीको कदमको विरोधमा घोषित आन्दोलनका कार्यक्रमलाई प्रभावकारी बनाउन पार्टी पङ्क्तिलाई निर्देशन पनि दिएको छ।
पार्टीले यसअघि नै प्रतिनिधि सभा विघटनको असंवैधानिक एवं प्रतिगामी कदमको विरुद्ध सङ्घर्षको कार्यक्रम अगाडि बढाएर 2 चरणको सङ्घर्ष कार्यक्रम सफलतापूर्वक सम्पन्न गरिसकेको छ र अर्को चरणको कार्यक्रम पनि घोषणा गरिसकेको छ र घोषित सङ्घर्षका कार्यक्रमहरूलाई सफलतापूर्वक सम्पन्न गर्न सिङ्गो पार्टी परिचालित गर्ने निष्कर्ष पनि यो बैठकले निकालेको छ। म्यानमारमा भएको सैन्य कुको विरोध गर्दै प्रजातन्त्रवादी नेत्री आङ सान सुकी लगायतलाई रिहा गर्न पनि बैठकले माग गरेको प्रवक्ता श्रेष्ठले बताउनुभयो। बैठकलाई सम्बोधन गर्दै नेकपा अध्यक्ष प्रचण्डले संसद पुनर्स्थापना सम्बन्धी मुद्दामा अन्य दलहरू समेत एक ठाउँमा आउने अवस्था बन्दै गएको र ओली पक्षलाई आन्दोलनबाट धराशायी बनाउने सहमति हुन थालेको बताउनु भएको थियो। नेकपाका दुवै समूहको आधिकारिकता अस्वीकार गर्ने माघ 11 को निर्वाचन आयोगको निर्णय त्रुटिपूर्ण रहेको प्रचण्डले बताउनु भएको थियो। नुवाकोटमा नेकपा ओली समूह र पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपाल समूह बीच झडप भएको छ। झडपमा प्रचण्ड नेपाल समूहका 3 जना कार्यकर्ता घाइते भएका छन्। ओली समूहले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्न उपप्रधानमन्त्री ईश्वर पोखरेल र ऊर्जा मन्त्री टोप बहादुर रायमाझी नुवाकोट पुग्नु भएको थियो। प्रचण्ड नेपाल समूहका कार्यकर्ताहरूले बट्टार क्याम्पस अगाडि कालो झण्डा देखाई उपप्रधानमन्त्री चढेको गाडीमा ढुङ्गामुढा गरेपछि दुवै पक्षबीच झडप भएको थियो। म यति बेला नुवाकोटको बट्टार बजारमा छु। नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद देशव्यापी रूपमा चुलिएसँगै आज बिहान नुवाकोटमा पनि 2 पक्षका कार्यकर्ता बीच झडप भएको छ। प्रधानमन्त्री केपी ओली पक्षीय कार्यकर्ताहरूको जिल्ला भेलामा सहभागी हुन आइपुगेका उपप्रधानमन्त्री ईश्वर पोखरेल, उद्योग मन्त्री लेखराज भट्ट र विष्णु रिमाललाई कालो झण्डासहित विरोध प्रदर्शनको क्रममा ओली र माधव प्रचण्ड पक्षीय कार्यकर्ताहरूबीच झडप भएको हो। शान्तिपूर्ण विरोध प्रदर्शनमा प्रचण्ड माधव पक्षीय युवा तथा विद्यार्थीहरूको समूहमाथि ओली पक्षीय कार्यकर्ताहरूले आक्रमण गर्नुका साथै घरभित्र बसेकाहरूलाई समेत कुटेर निर्घात कुटपिट गरेको उनीहरूले आरोप लगाएका छन्। सँगसँगै प्रहरीले पनि प्रदर्शनकारीमाथि तीव्र दमन गरेको थियो। झडपबाट 2 जना विद्यार्थी गम्भीर घाइते हुनका साथै दर्जनौं कार्यकर्ता घाइते भएका छन्। गरेका विरुद्ध हाम्रो समूह, हाम्रो पार्टी नेकपा प्रचण्ड र माधव नेपालले नेतृत्व गरेको पार्टी सडकमा छ, आन्दोलनमा छ। यहाँ असंवैधानिक मन्त्री आउने खबर पाएपछि हामीले उहाँ विरुद्ध कालो झण्डा प्रदर्शन गर्ने कार्यक्रम बनाएका थियौँ। हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ भनेर हामीले आम रूपमा जानकारी गराएका थियौँ र हामीले शान्तिपूर्ण रूपमा कालो झण्डा प्रदर्शन गरिरहँदाखेरि ओली गुटका मान्छेहरू आएर हाम्रा साथीहरूमाथि आक्रमण गरे। त्यसपछि त्यसको प्रतिकार भयो। त्यो आन्दोलन नै आजको नुवाकोटको आन्दोलन हो। म्यादी मन्त्री हामीले भनिरहेको म्यादी मन्त्री आउने कारणले हामीले राजनीतिक रूपमा मन्त्रीहरूलाई कालो झण्डा देखाउने हाम्रो घोषित कार्यक्रम थियो। हामीले हिजैदेखि प्रशासनलाई नै समन्वय गरिरहेका थियौँ। तर त्यही क्रममा, जुलुसको क्रममा त्यही र्यालीमा आउने केही भिजिलेन्टीहरू आएर हाम्रो साथीहरूमाथि आक्रमण भएपछि भिड अलि उग्रो भएको हो। हाम्रो घोषित कार्यक्रम यो कालो झण्डा देखाउने हामीले चाहिँ यो असंवैधानिक कदमको विरुद्धमा चाहिँ एउटा राजनीतिक कार्यक्रम थियो। यो राजनीतिक कार्यक्रमलाई भिजिलेन्टीहरूले चाहिँ आएर त्यो कार्यक्रमलाई बिथोल्ने, उच्छृङ्खल बनाउने कार्य गरे। त्यसको हामीले प्रतिकार गर्यौँ। हाम्रो शान्तिपूर्ण आन्दोलनलाई केपी ओलीका गुटका केही कार्यकर्ताहरू र प्रहरीले दमन गर्दै हाम्रा साथीहरूलाई निर्घात कुटपिट गरेको छ र अनेरा सेवी नुवाकोटका सहसंयोजक विनोद कोइराला लगायतका हाम्रा दर्जनौं साथीहरू घाइते हुनुभएको छ। बाटो अवरुद्ध गर्ने क्रममा उहाँहरूलाई सम्झाइ बुझाइ गर्न नमानेको कारणले उहाँहरूलाई त्यहाँबाट हटाउनको लागि बल सामान्य न्यूनतम बल प्रयोग भएको अवस्था हो। अन्यथा होइन, जतिबेला उहाँहरूलाई एउटा साइडमा बसेर विरोध गर्न छुट थियो, तर उहाँहरू बाटैमा आएको कारणले र भिआइपीको मुभमेन्टलाई सुचारू र सहज बनाउनको लागि न्यूनतम कुराहरू गर्नुपर्ने एउटा सुरक्षा प्रावधान अन्तर्गतै भएको हो र त्यसलाई अन्यथा लिनु हुँदैन। यसरी
अहिले नेकपाभित्रको विवादले देशव्यापी अशान्त वातावरण सिर्जना भएको छ भने शान्तिपूर्ण प्रदर्शन गर्न पाउने अधिकारमाथि स्थानीय प्रशासन र प्रहरीले पनि हस्तक्षेप र दमन गर्दै अघि बढेकाले मुलुक र शासन व्यवस्था नै निरङ्कुशताको बाटोमा अघि बढिरहेको धेरैले अर्थ्याइरहेका छन्। क्यामेरामा जगदीश खनालका साथ न्युज 24 टेलिभिजनका लागि नुवाकोटबाट रामहरि गजुरेलको रिपोर्ट। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले संवैधानिक निकायमा पदपूर्ति सम्बन्धी सिफारिसको पत्र सभामुख अग्नि सापकोटाले फिर्ता गराएको भन्दै आपत्ति सुनाउनु भएको छ। सोमबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै अध्यक्ष तिमल सिन्हाले आफू समेत सहभागी भई निर्णय भएको संवैधानिक परिषदका सिफारिसहरू विधिसम्मत ढङ्गले संसदीय सुनवाई समितिलाई उपलब्ध गराइएको दावी गर्दै सभामुखले फिर्ता गरेको प्रति आपत्ति र असहमति जनाउनु भएको हो। अध्यक्ष तिमल सिन्हाले अधिकार प्राप्त निकायबाट आएका कुनै पनि कागजात संघीय संसदको दुवै सदनको सम्पत्ति भएको भन्दै पत्र फिर्ता सम्बन्धी गलत प्रक्रियामा संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभा संलग्न नरहेको स्पष्ट पार्नुभयो। सिफारिस पत्रहरू नेपालको संविधान र संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 विपरीत फिर्ता पठाइएको आरोप उहाँले लगाउनुभयो। संसदीय सुनवाईका लागि आएका सिफारिस फिर्ता गर्ने व्यवस्था र नजिर समेत नरहेको उहाँको भनाइ छ। उहाँले संविधान र संसदीय ऐनको मूल्य मान्यतालाई दलीय स्वार्थमा मुछ्न नहुने तर्क गर्नुभयो। प्रतिनिधि सभा विघटन पूर्व संघीय संसदका महासचिव एवं सुनवाई समितिका सचिवलाई सिफारिस पत्रहरू उपलब्ध भएको र प्रक्रियामा रहेको अवस्थामा हठात सिफारिस पत्रहरू नेपालको संविधान र संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 विपरीत सभामुखको एक निर्णय फिर्ता पठाएको गम्भीर आपत्ति प्रकट गर्दछु। सभामुख अग्निप्रसाद सापकोटाले आइतबार परिषदका कागजात सक्कलै फिर्ता पठाउनु भएको थियो। त्यसैगरी संवैधानिक परिषदले संवैधानिक निकायहरूमा गरिएका विभिन्न 38 नियुक्तिका लागि गरिएको सिफारिसको संसदीय सुनवाईका लागि संसद सचिवालयलाई पत्राचार गरिएको थियो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले सभामुखले पठाएको पत्रले संवैधानिक परिषदको निर्णयमा कुनै असर नपर्ने बताउनु भएको छ। सोमबार विराटनगरमा सञ्चारकर्मीहरूसँग मन्त्री ढकालले सभामुखले निजी लेटर प्याडमा पत्र पठाउनु गलत भएको टिप्पणी गर्नुभयो। उहाँले सभामुखले प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त विशेष समिति अन्तर्गतको विषयमा आफ्नो कार्यक्षेत्र र अधिकार विपरीत पत्र पठाइएको दावी पनि गर्नुभयो। पशुपति क्षेत्रको जलहरीको विषयमा यो प्रधानमन्त्रीज्यूले गएर त्यहाँ निर्णय गरेपछि यो कार्यान्वयन भएको होइन। यो विषय पहिलेदेखि उठिरहेको थियो, तर आर्थिक स्रोत र अन्य विभिन्न कारणले गर्दा त्यो पूर्णतामा पुर्याउन सकिएको थिएन। मन्त्री ढकालले विगतको निर्णय अनुसार नै पशुपतिनाथमा सुनको जलहरी राख्ने निर्णय भएको स्पष्ट पार्नुभयो। उहाँले चाँदीको जलपमा ध्वजाहरू हुन लागेको र पशुपतिनाथको सुरक्षा र समृद्ध गर्ने उद्देश्यले पशुपति क्षेत्र विकास कोषको निर्णय अनुसार नै सुनको जलहरी लगाउन लागि बताउनुभयो। उहाँले पशुपतिनाथमा सुनको जलहरी लगाउन सरकारले 30 करोड रुपैयाँ उपलब्ध गराउन लागेको जानकारी पनि दिनुभयो। मुलुककै सबैभन्दा पुरानो शिक्षालय दरबार हाई स्कुलले नयाँ स्वरूप पाएपछि यसको इतिहास पुनः जीवन्त बनेको छ। देशको सामुदायिक विद्यालयहरूमध्ये सबभन्दा पुरानो यो विद्यालयले नयाँ रूप पाएपछि विद्यार्थीको आकर्षण पनि बढेको छ। 2072 सालको महाविनाशकारी भूकम्पले ध्वस्त पारेको यो विद्यालय पुनर्निर्माणपछि अब पृथक शैलीमा अगाडि बढ्ने निश्चित भएको छ। एक रिपोर्ट। विद्यार्थी भर्ना गर्नेको संख्या बढेपछि दरबार हाई स्कुल तथा भानु माध्यमिक विद्यालयले कक्षा कोठामा सिट क्षमता बढाएको छ। नयाँ विद्यार्थी भर्ना गर्न आउने क्रम जारी रहेकाले कक्षामा विद्यार्थी बस्नका लागि सिट क्षमता पनि बढाइएको छ। पुनर्निर्माणपछि उक्त विद्यालयमा प्रति कक्षा 36 विद्यार्थीलाई पठन पाठन गराउन सक्ने बनाइएको थियो, तर हरेक दिन विद्यार्थी बढ्ने क्रम जारी रहेपछि प्रत्येक कक्षामा पुनः थप विद्यार्थी राख्न सक्ने गरी क्षमता विस्तार गरिएको छ। प्रधानाध्यापक अखिलेश आजादले स्कुल सुविधा सम्पन्न सुन्दर भवनका साथै शैक्षिक गुणस्तर वृद्धि गर्न अंग्रेजी माध्यमबाट पढाइ भएकाले पनि भर्ना गर्न आउनेको संख्या बढेको बताएका छन्। प्राइभेट बोर्डिङले इङ्ग्लिस मिडियममा गर्यो है, अनि यो सरकारी सामुदायिक विद्यालयमा किन भएन, त्यसको कारणले विद्यार्थी कम छ भने मेरो सोच के थियो भने हामी पनि गरौँ न त, के हुन्छ
त्यो पनि गरेर हेरौँ विद्यार्थीको सङ्ख्या के हुँदो रहेछ। अनि यसपालि हामी के गर्यौँ, 1 क्लासदेखि लिएर 8 क्लाससम्म के गर्यौँ, हामी इङ्ग्लिस मिडियम नै गऱ्यौँ है। अनि नेक्स्ट इयर हामी 9 मा गर्छौँ, त्यसपछि 10 मा गर्छौँ इङ्ग्लिस मिडियममा। त्यस कारणले पनि अलि विद्यार्थी चाहिँ बढेको हो। अहिले विपन्न परिवारका धेरै बालबालिकाले यस स्कुलमा पढ्छन्। यो स्कुलमा 2048 सालदेखि सबैले पढ्न पाउने व्यवस्था गरिएको थियो। भानु माध्यमिक विद्यालयमा अहिले 314 जना विद्यार्थी पठन पाठन गरिरहेका छन्। अहिले हरेक दिन नयाँ भर्नाका लागि अभिभावक सहित विद्यार्थी आउने गरेका छन्। थोरै शुल्कमा गुणस्तरीय शिक्षा पाउने भएपछि दरबार हाई स्कुलमा भर्ना गर्न आएको अभिभावक बताउँछन्। अरू स्कुलभन्दा अलि जस्तो फेसिलिटी पनि धेरै जस्तो लागेर पनि हो, अझ यहाँको एजुकेसन फेसिलिटी पनि धेरै राम्रो, सराउन्डिङ पनि धेरै अलि राम्रो लागेर आएको। अरू स्कुलभन्दा अलि एडभान्स जस्तो लाग्थ्यो। यहाँको टिचरहरू पनि धेरै फ्रेन्डली हुनुहुन्छ भनेर सुनेको थिएँ। त्यही भएर मैले मेरो भाइलाई यहाँ फोर्स गरेरै राख्न खोजेको। नयाँ भवनमा प्रयोगशालाको समेत सुविधा र कक्षा 1 देखि 8 सम्म अङ्ग्रेजी माध्यममा पढाइ हुने गरेको छ। शान्त वातावरणमा सर्वसुलभमा राम्रो पढाइ हुने भएकाले रोजाइमा परेको विद्यार्थी बताउँछन्। यसमा धेरै राम्रो पढाइ हुन्छ अनि सस्तो पनि छ अनि फिसहरू पनि धेरै लाग्दैन अनि यो स्कुल सबैभन्दा राम्रो पनि छ। त्यही भएर शिक्षकहरूले राम्रो गर्नुहुन्छ, पढाउनुहुन्छ जस टाइममा। तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले बेलायत भ्रमणबाट फर्किएपछि विक्रम सम्वत 1910 असोज 27 मा नेपालमा पहिलो औपचारिक विद्यालयको रूपमा यस दरबार हाई स्कुलको स्थापना गरेका थिए। राजा महाराजाका छोराछोरीले मात्रै पढ्न पाउने गरी यो विद्यालयको स्थापना गरिएको थियो। विक्रम सम्वत 1957 मा देव शमशेर प्रधानमन्त्री भएपछि दरबार स्कुलमा सर्वसाधारण जनताले पढ्न पाउने व्यवस्था भएको हो। क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। न्युजहरू अझै बाँकी नै छन्, महिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। सरकारले खारेज गरेका भुसे इटा उद्योग कञ्चनपुरमा अझै सञ्चालनमा छन्। सरकारले वायु प्रदूषण र वातावरणमा असर पारेको भन्दै यस्ता उद्योग बन्द गर्ने निर्णय गरेको 3 वर्ष बिते पनि अझै उद्योगहरू निर्वाध रूपमा सञ्चालनमा छन्। सरकारको नै निर्णय विपरीत कसरी उद्योगहरू सञ्चालन हुँदैछ भन्ने प्रश्न पनि भुसे इटा उद्योगहरूले पठाएको छ। त्यसमाथि स्थानीय जनप्रतिनिधिहरू नै यस्ता उद्योग सञ्चालनमा सक्रिय रहँदा सरकारको निर्णयलाई स्थानीय तहमा कार्यान्वयनमा ल्याउन थप कठिन देखिएको छ। एक रिपोर्ट। नेपाल सरकारको उद्योग मन्त्रीको अध्यक्षतामा बसेको बैठकले आधुनिक प्रविधिमा रूपान्तरण नभएको भुसे इटा उद्योग खारेज गर्ने निर्णय गरे पनि त्यसको कार्यान्वयन भने 3 वर्ष बितिसक्दा पनि हुन सकेको छैन। सरकारले भुसे इटा उद्योगहरूले वायु प्रदूषण र वातावरणमा प्रभाव पार्ने भएकोले यसलाई व्यवस्थित गरी आधुनिक प्रविधि रूपान्तरण गर्ने इटा उद्योगले व्यवसाय गर्न पाउने र रूपान्तरण नगर्ने उद्योगलाई खारेज गर्ने निर्णय गरेको हो। 2074 सालमा माघ 29 गते उद्योग मन्त्री सुनिल बहादुर थापाको अध्यक्षतामा बसेको बैठकको निर्णय नम्बर 2 मा देशमा रहेका भुसे इटा उद्योगहरूलाई 1 वर्षसम्म आधुनिक प्रविधिमा रूपान्तरण गर्नुपर्ने र आधुनिक प्रविधिमा रूपान्तरण नगर्ने उद्योगलाई स्वतः खारेज गर्ने निर्णय भए पनि त्यसको कार्यान्वयन भने अझैसम्म हुन सकेको छैन। तर यता इट्टा व्यवसायीहरू भने भुसे इट्टा उद्योगले प्रदूषण नफैल्याउने जिकिर गर्दै वातावरणमा कुनै प्रतिकूल प्रभाव नपार्ने दाबी गर्दै आएका छन्। भुसा इट्टा खारिज भनेर सरकारले भनिराखेको अवस्था छ। यसमा खारिज हुने अवस्था कस्तो छ भनेपछि हामीले यसैलाई नै रोजगारी सम्झेर यसैलाई नै आफ्नो जीविकोपार्जन सम्झेर काम गरिरहेको अवस्था छ र यसलाई आधुनिकरणमा जाने कुरोमा सरकारले हामीलाई कुनै न कुनै नयाँ प्रवृत्ति दिनु पर्यो। हामीले कहाँबाट ल्याउने आधुनिकरण? कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्षले नै मन्त्रीले गरेको निर्णयको धज्जी उडाएका छन्। उनले आफ्नै ओडामा नै भुसे इटा उद्योग सञ्चालन गर्दै आएका छन्। आफूले उक्त व्यवसाय लामो समयदेखि गर्दै आइरहेको र उद्योग सञ्चालन गरे बापत कर तिरेकोले उक्त कार्य गर्न पाउने बताएका छन्। व्यवसायीहरूले कर चाहिँ तिरिराख्नु भएको छ, करबाट चुकिया छैनन्। यो चाहिँ कर नतिरेरै जो मतलब कि अवैध भन्ने चाहिँ भएको छ त्यो चाहिँ भएको छैन। सबैले चाहिँ आन्तरिक राजस्वमा चाहिँ
कर बुझाएकै अवस्था छ। यसरी जनप्रतिनिधिले नै सरकारको निर्णय विपरीत काम गर्न थालेपछि त्यसको अनुगमन र अनुसन्धान गर्ने निकाय भने मौन बसेका छन्। कञ्चनपुर जिल्लामा मात्रै अहिले 50 भन्दा बढी भुसे इँटा उद्योग सञ्चालनमा छन्। कञ्चनपुरबाट टिभी जर्नलिस्ट सुरेश भट्टको रिपोर्ट। स्थानीयहरूको विरोधका बावजुद पनि औद्योगिक सञ्चालन ऐन 2059 अनुसार भने मानव बस्ती, विद्यालय र वन क्षेत्रभन्दा 500 मिटर टाढा इँटा उद्योग सञ्चालन गर्न पाइने प्रावधान छ। साथै उद्योग मन्त्रालयको कार्यविधि 2072 मा घना बस्तीबाट 1 किलोमिटर टाढा उद्योग सञ्चालन गर्नुपर्ने उल्लेख गरिएको छ। तर झापामा मानव बस्तीको बीचमा एउटा इँटा उद्योग खोल्न लागि छ। झापा कमल गाउँपालिकामा उद्योग खोल्ने तयारी गरिएपछि स्थानीयहरूले यसको चर्को विरोध गरेका छन्। एक रिपोर्ट। वातावरण प्रदूषणलाई बेवास्ता गर्दै मानव बस्तीको छेउमै इँटा उद्योग खोल्ने तयारी गरेपछि झापा कमल गाउँपालिकाका स्थानीयहरू विरोधमा उत्रिएका हुन्। उद्योगी गुणराज थापाले झापाको कमल गाउँपालिका वडा नम्बर 1 स्थित रतनचोरमा उद्योग खोल्न लागेको भन्दै गाउँलेहरूले विरोध गरेका छन्। कुनै पनि उहाँले जबरजस्ती किसिमको क्रियाकलाप गर्नुभयो भने हामी प्रतिकारमा निक्लिन्छौँ र कुनै पनि घटना घट्यो भने तपाईँले स्वयं जिम्मा लिनुपर्छ भनेर मैले उहाँलाई प्रस्ताव पनि राखेको छु। यो तपाईँले धम्की नसम्झिनुहोस्, सल्युसन नदिनुहोस्, वास्तविक तपाईँले उहाँलाई बताएको छु। मलाई लाग्छ यहाँ कसैले पनि गद्दारी गर्छ जस्तो मलाई लाग्दैन। मैले पनि नजिकबाट निहालिरहेको छु, हेरिरहेको छु। यो यत्रो समाज बोलेको ठाउँमा, यत्रो टोल विकास बोलेको ठाउँमा, यहाँ हरेक व्यक्ति बोलेको ठाउँमा कसैले 1-2 जनाले गद्दारी गर्दैन र 1-2 जनाले गद्दारी गर्दैमा पनि यहाँका सामाजिक व्यक्तित्वहरू पछाडि हट्दैन यो कदममा जस्तो लाग्छ मलाई। उद्योगी थापाले सो स्थानमा निजी स्वामित्वमा रहेको 16 बिघा जग्गामा इँटा उद्योग खोल्न भनी 2073 साल कार्तिकमा गाउँपालिकाबाट पत्र आएको आधारमा गाउँलेहरूले विरोध गर्दै आएका थिए। कमल गाउँपालिकामा स्थानीयहरूले उजुरी दिएपछि उपाध्यक्ष बेनीप्रसाद शिवाकोटीले गाउँलेको सहमति बिना उद्योग खोल्न नपाउने भनेर फर्काएका थिए। तर उद्योगी थापाले स्थानीयहरूलाई धम्काउँदै आएको स्थानीयहरूले आरोप लगाएका छन्। मानव बस्तीको छेउमा कुनै पनि उद्योग खोल्न पाइँदैन। वातावरण प्रदूषण र मानव स्वास्थ्यको ख्याल नगरी कमाउने उद्देश्यले उद्योग खोल्नका लागि सामान झार्न थालेपछि स्थानीयहरूले विरोध गरेका हुन्। जुनसुकै उद्योग खोल्नका लागि कसैको निवेदन परेमा वडा कार्यालयले स्थानीय बीच राखेर सर्जिबिन गर्ने र उद्योग खोल्ने विषयमा कुनै जानकारी वडामा नआएको कमल गाउँपालिकाका वडा नम्बर 1 का वडा अध्यक्ष केदार कटुवालले बताए। उनले गाउँपालिकाको स्वीकृति बिना कुनै पनि उद्योग खोल्न नपाउने बताए। मलाई त माथिबाट आएको अथोरिटी सर्जिबिनको लागि आयो भने मैले जानकारी गराउने हो पब्लिकमा। पब्लिकले सर्जिबिन गर्छन् गर्दैन भन्ने कुरो पब्लिकको कुरो, मैले गराउनै हुँदैन भन्न मिल्दैन। त्यसैले तर यो विषयमा चाहिँ हामीलाई कुनै पनि जानकारी अहिलेसम्म नआएको कुरो म जानकारी गराउन चाहन्छु। झापा जिल्लामा विगत केही वर्ष यता इँटा उद्योग खोलिने क्रमले तीव्रता पाएको छ। कृषि उपज उत्पादनको दृष्टिकोणले उर्वर भूमि मानिने झापामा कतिपय जमिनहरू मरुभूमिमा परिणत हुँदै आएका छन्। मानव बस्ती नजिकै खोलिने यस्ता उद्योगले जनस्वास्थ्यमा पनि नकारात्मक असर पुर्याउने गरेको पाइएको छ। यहाँका अधिकांश मानिसलाई श्वास प्रश्वासको समस्याका कारण अस्पताल धाउनेको संख्या पनि बढ्दै गएको छ। सैन्य शक्तिको दबदबा रहेको म्यानमारमा फेरि प्रजातन्त्रको अपहरण भएको छ। इतिहासमा जहिले पनि सेनाले आफ्नो शक्तिको बुट बजाउँदै आएको म्यानमारमा सैन्य कु हुँदा प्रजातन्त्रवादी नेत्री आङ सान सुची र राष्ट्रपति विन मिन्ट लगायतका नेतालाई हिरासतमा लिएको छ। सैन्य कुसँगै म्यानमारमा सङ्कटकालको घोषणा गरिएको छ। एक रिपोर्ट। नेत्री आङ सान सुची लगायतका नेताहरूलाई हिरासतमा लिएपछि सङ्कटकाल लागू गरेको हो। सेनाको टेलिभिजनले 1 वर्षका लागि सङ्कटकाल घोषणा गरिएको बीबीसीले जनाएको छ। सन् 2011 मा प्रजातान्त्रिक सुधार अघिसम्म बर्मा भनेर परिचित म्यानमारमा सेनाले शासन गर्दै आएको थियो। गएको नोभेम्बर महिनामा भएको चुनावमा सुचीको पार्टी नेसनल लिग फर डेमोक्रेसी एनएलडीले सरकार गठन गर्ने बहुमत प्राप्त गरेको थियो। उसले खसेको कुल मतको 83% मत प्राप्त गरेको थियो। तर सेनाले यो चुनावमा धाँधली भएको आरोप लगाउँदै आएको छ। चुनावी परिणाम विरुद्ध सेनाले सर्वोच्च अदालत र निर्वाचन आयोगमा उजुरी पनि दायर गरेको थियो।
नयाँ निर्वाचित तल्लो सदनको पहिलो बैठक पहिलो पटक सोमबार बस्ने तयारी भएका बेला सेनाले नेत्री आङ सान सुची लगायतका नेतालाई हिरासतमा लिएको हो। सेनाले यो बैठक स्थगित गर्न माग गर्दै आएको थियो। सेनाले आफूले सूची सहितका नेताहरूलाई हिरासतमा लिएको पुष्टि पनि गरेको छ। सैन्य कुपछि राजधानी लगायतका मुख्य शहरमा इन्टरनेटमा प्रतिबन्ध लगाइएको छ भने राजधानीसहित धेरै ठाउँमा सेनाको उपस्थिति बाक्लो छ। सेना समर्थित टेलिभिजनबाट भिडियो जारी गर्दै सेनाले 1 वर्षका लागि सङ्कटकाल घोषणा गरेपछि अब शासन सत्ता प्रधान सेनापति मिन आङ हल्याइङको हातमा रहेको बताएको छ। बारम्बार हुँदै आएको प्रजातन्त्रको अपहरण मात्र नभई रोहिङ्ग्या मुसलमान समुदायमाथि भएको अत्याचारलाई लिएर म्यानमार विश्व समुदायमा बदनाम बन्दै आएको छ। रोहिङ्ग्या मुसलमान समुदायमाथि भएको दमनलाई लिएर केही पनि नबोलेको भन्दै स्वयं सूचीको समेत आलोचना हुँदै आएको छ। तर सोमबार पुनः सैन्य शासन लागू भएपछि विश्व समुदायले त्यसको निन्दा गर्दै सूची लगायत हिरासतमा रहेका नेताहरूको रिहाईको माग तीव्र बनेको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा सार्वजनिक गरेको छ। यसअघि हिजो बसेको बोर्डको बैठकले सोमबार बिहान नतिजा प्रकाशित गर्ने निर्णय गरेको थियो। प्रकाशित नतिजा अनुसार 1 जनाको रद्द भएको छ भने 11,490 जनाको स्थगित भएको छ। कुल 4,33,271 मध्ये बाँकी परीक्षार्थी पास भएको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। वैशाख र जेठमा नै लिइने कक्षा 12 को परीक्षा कोरोना महामारीका कारण मङ्सिरमा मात्रै सञ्चालन भएको थियो। कक्षा 12 को परीक्षा गत मङ्सिर 9 देखि 16 गतेसम्म सञ्चालन भएको थियो। बोर्डले कुल पूर्णाङ्कमध्ये 40% को संक्षिप्त परीक्षा सञ्चालन गरेको थियो। कार्यविधिले 40% पूर्णाङ्कको संक्षिप्त परीक्षा, 40% पूर्णाङ्कको कक्षा 11 को प्राप्ताङ्क र 20% पूर्णाङ्कको विद्यार्थीको आन्तरिक मूल्याङ्कनका आधारमा कक्षा 12 को मूल्याङ्कन गर्ने निर्णय गरेको हो। नतिजापछि विद्यार्थीलाई बोर्डले नै ग्रेड सिट लगायतको प्रमाणपत्र दिने परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। अब बिजनेस न्यूज। अहिले वाणिज्य बैंकहरूले निकै सस्तो ब्याज दरमै ऋण प्रदान गर्न थालेको छन्। विश्वव्यापी कोरोना भाइरसको महामारीको कारण उद्योग व्यवसायमा प्रभावित हुँदा बैंकिङ प्रणालीमा अधिक तरलता रहेको हुँदा बैंक तथा वित्तीय संस्थाहरूले सस्तो ब्याज दरमा कर्जा प्रवाह गर्न थालेका हुन्। नेपाल राष्ट्र बैंकका अनुसार बैंकिङ प्रणालीमा अधिक तरलता जम्मा भएपछि बैंक तथा वित्तीय संस्थाहरूको ब्याज दरलाई खुकुलो बनाएका हुन्। पछिल्लो समय बैंकहरूको व्यापार व्यवसाय, घर तथा आवास, सवारी साधन खरिदको लागि कर्जा प्रवाह विस्तार गरेका छन्। हाल सञ्चालनमा रहेका 27 वटा वाणिज्य बैंकहरूको कर्जाको ब्याज दर घटाएका छन्। बैंकले आधार दर बेस रेटलाई आधार बनाएर कर्जाको ब्याज दर निर्धारण गरेका हुन्। अहिले राष्ट्र बैंकको अनुसार वाणिज्य बैंकहरूको आधार दर 0.79% देखि 2.53% सम्म घटेको छ। औसतमा बैंकहरूको बेस रेट गत आर्थिक वर्षको पुसको तुलनामा 2.30% ले घटेर चालु आर्थिक वर्षको पुसमा 7.19% कायम भएको हो। साताको पहिलो दिन भारी गिरावट आएको शेयर बजारमा दोस्रो दिनमा भने हरियाली छाएको छ। सोमबार नेप्से परिसूचक 37.70 अङ्कले बढ्दा 2408.24 अङ्कमा पुगेर बन्द भएको छ। सोमबार परिसूचकमा उच्च अङ्कले वृद्धि आउँदा पनि कारोबार रकम भने घटेको छ। नेप्सेमा कारोबार हुने अधिकांश सूचकहरू भने बढेका छन्। नेप्से परिसूचकसँगै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 4.95 अङ्कले वृद्धि भएको छ। शेयर कारोबार रकम 7 अर्ब रुपैयाँ बराबरको भएको छ। आइतबार 54 अङ्कभन्दा धेरैले बजार घट्दा पनि 9 अर्ब बराबरको कारोबार रकम पुगेको थियो। सोमबार सबैभन्दा धेरै कमाउनेमा होटल समूहका लगानीकर्ताहरू देखिएका छन्। होटल समूहको परिसूचक करिब 8.76% ले वृद्धि भएको छ। लघुवित्त समूह भने घटेको छ। सोमबार सबैभन्दा धेरै गुमाउनेमा लघुवित्त समूहका लगानीकर्ताहरू नै देखिएका छन्। सोमबार सबैभन्दा बढी बढ्नेमा प्रोग्रेसिभ फाइनान्स र दोस्रो नम्बरमा सेन्चुरी कमर्सियल बैंक पनि देखिएको छ। न्युजहरू अझै बाँकी नै छन्। अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज।
रूपन्देहीको भैरवामा जारी तेस्रो खड्ग प्रसाद गौचन मेमोरेबल अन्डर 16 राष्ट्रिय क्रिकेट प्रतियोगितामा सोमबार भएको पहिलो खेलमा धनगढी क्रिकेट एकाडेमी र न्यू होराइजन क्रिकेट एकाडेमी विजयी भएको छ। धनगढी क्रिकेट एकाडेमीले स्टार क्रिकेट एकाडेमीलाई 7 विकेट र न्यू होराइजन क्रिकेट एकाडेमीले ओसिस क्रिकेट एकाडेमीलाई 72 रनले पराजित गरेको हो। सिद्धार्थ रङ्गशालामा भएको खेलमा टस जितेर स्टारले निर्धारित 15 ओभरमा 7 विकेटको क्षतिमा 96 रन बनायो। स्टारका लागि सागर कुँवरले 43, नितिन छन्त्यालले 20 रन जोड्नुभयो। जवाफी ब्याटिङ गरेको धनगढीले 14.3 ओभरमा 3 विकेट क्षतिमा 69 रन बनायो। धनगढीको जितमा 64 रनको योगदान दिनुभएको सन्दीप विष्ट म्यान अफ द म्याच समेत बन्नुभयो। यस्तै पुष्पराज उपाध्यायले 17 रन बनाउनुभयो। धनगढीको रजत लामा र निरज एरेलले 2-2 विकेट लिनुभयो। दोस्रो खेलमा टस हारेर बलिङको निम्तो पाएको होराइजनले निर्धारित 15 ओभरमा 3 विकेटको क्षतिमा 146 रन बनायो। होराइजनका लागि अनिल थापाले नट आउट 70 र प्रकाश गुरीले 40 रन बनाउनुभयो। बलिङमा ओसिसका निश्चल श्रेष्ठ र बगर्व खनालले 1-1 विकेट लिए। जवाफी ब्याटिङ गरेको ओसिसले पुरै ओभर खेल्दै 8 विकेटको क्षतिमा जम्मा 74 रन मात्रै बनायो, जसमा सम्राट फुसालले 17 र बबिन बोहराले 16 रन बनाउनुभयो। बलिङमा होराइजनका शुभम खनालले 3 र अनिल थापाले 2 विकेट लिनुभयो। होराइजनको जितमा योगदान दिनुभएको अनिल थापा म्यान अफ द म्याच बन्नुभयो। 8 टिम सहभागी प्रतियोगितामा विजेता टिमले 20,000 रुपैयाँ र ट्रफी प्राप्त गर्नेछन्। उपविजेताले 10,000 र ट्रफी प्राप्त गर्ने छ भने बेस्ट ब्याटम्यान बलर उत्कृष्ट खेलाडीलाई पनि पुरस्कृत गरिनेछ। पूर्व राष्ट्रिय क्रिकेटर शक्ति प्रसाद गौचनको स्टार क्रिकेट एकाडेमी पर्सरीको आयोजना प्रतियोगिता जारी छ। स्वर्गीय खड्ग प्रसाद गौचन क्रिकेटर शक्तिका बुबा हुन्। नेपाली राष्ट्रिय क्रिकेट टिमले कतारसँग खेल्ने 3 खेलको T20 सिरिज स्थगित भएको छ। फेब्रुअरी दोस्रो साताका लागि तय भएको T20 सिरिज स्थगित भएको हो। कतार क्रिकेट एसोसिएसनले कतार स्पोर्ट्स डेको अवसर पारेर नेपालसँग फेब्रुअरी 9, 10 र 12 मा T20 सिरिज राखेको थियो। तर कोभिड-19 को अवसरका कारण कतार सरकारले कतार स्पोर्ट्स डेमा क्रिकेट लगायतका सबै प्रतियोगिता स्थगित गरेको छ। अर्को सूचना नआएसम्मका लागि राष्ट्रिय टिमको बन्द प्रशिक्षण स्थगित भएको क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले जनाएको छ। T20 सिरिजका लागि क्यानले 18 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको थियो भने आजदेखि त्रिभुवन क्रिकेट मैदान कृतिपुरमा प्रशिक्षण सुरु गर्ने जनाएको थियो। अब विद्या बस्नेतका साथमा फटाफट न्यूज। नेकपाको प्रचण्ड नेपाल समूहद्वारा प्रधानमन्त्री केपी शर्मा ओली साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासित महासचिव विष्णु पौडेललाई पनि पदबाट हटाइयो। नेकपा विवाद समाधान नगरी निर्वाचनको तयारी नगर्न पूर्व प्रमुख आयुक्तहरूको निर्वाचन आयोगलाई सुझाव, निर्वाचन आयोग भने अलमलमा। नुवाकोटमा ओली समूह र प्रचण्ड नेपाल समूहबीच झडप, 3 जना घाइते, उपप्रधानमन्त्री पोखरेलको गाडीमाथि ढुङ्गा मुडा। चैतदेखि बन्द भएको नेपाल भारत सिमानाका अझै खुलेन। सरकारले नाका खुलाउने निर्णय गरे पनि कार्यान्वयनमा भने आउन सकेन। 5 वर्षको कार्यकाल पूरा गर्न पाउनु वर्तमान सरकारको अधिकार भएको महान्यायाधिवक्ता अग्निप्रसाद खरेलको भनाई। अधिकार पूरा गर्न नदिएपछि निर्वाचनमा जान लागिएको प्रश्नोक्ति। नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध पनि सर्वोच्चमा अवहेलना मुद्दा दर्ता। न्यायपालिकाको मान्यतामाथि प्रतिकूल प्रभाव परेकोले अदालतको अवहेलना मुद्दा दायर गर्नु परेको निवेदनमा उल्लेख। सभामुखले पठाएको पत्रले संवैधानिक परिषदको निर्णयमा कुनै असर नपर्ने सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालको भनाई। निजी लेटर प्याडमा पत्र पठाउनु गलत भएको टिप्पणी। नेपालमा पछिल्लो 24 घण्टामा कोरोनाबाट मृत्यु हुनेको संख्या 0, थप 159 जनामा कोरोना संक्रमण पुष्टि, 264 जना संक्रमण मुक्त। कांग्रेस र जनता समाजवादी पार्टीसँग सहकार्य गरी अगाडि बढेको नेकपा अध्यक्ष प्रचण्डको केन्द्रीय समितिलाई ब्रिफिङ, प्रधानमन्त्री ओली छिट्टै एक्लिने दाबी। महान्यायाधिवक्ता अग्नि खरेललाई इजलासबाट प्रश्नको ओहिरो, प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार कसरी प्राप्त भयो। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा मुलुककै सबैभन्दा बढी क्षमताको ढल्केबर विद्युत सब स्टेशनको उद्घाटन, करिब 900 मेगावाट विद्युत लाइन प्रसारण गर्न सक्ने। प्रदेशसभा बैठकको माग गर्दै नेकपा प्रचण्ड माधव समूहका सांसदद्वारा प्रदेशसभा परिसरमै नाराबाजी, बैठक स्थगित गरेर सभामुखले सरकारलाई सहयोग गरेको आरोप। सभामुखले संवैधानिक परिषदको पत्र फिर्ता पठाएकोमा राष्ट्रिय सभा अध्यक्षको आपत्ति, सभामुखले मात्र निर्णय गर्न नसक्ने गणेश तिमल सिन्हाको जिकिर।
संसद विघटनलाई असंवैधानिक भन्दै निर्वाचनको वकालत गर्ने राप्रपाको रणनीति, हिन्दू राष्ट्रको पक्षमा माहौल बनाउने कार्यनीति। सेनाले बख्तरबन्द गाडीसहित आज राति चक्रपथ परिक्रमा गर्दै नियमित सैनिक अभ्यास भएको सेनाको भनाई। धादिङको सिम्लेमा ट्रक दुर्घटना हुँदा 2 जनाको मृत्यु, 2 जना घाइते। नेपालमा कोरोनाको खोपको आज 5औं दिन 88,000ले लगाए खोप। खोपको कुनै दुष्प्रभाव नरहेको चिकित्सकको भनाई। रेल चलाउन छिट्टै जनकपुर पुग्ने प्रधानमन्त्रीको उद्घोष, तोकिएकै समयमा निर्वाचन हुने दाबी। भूमिहीनलाई जग्गाधनी पूर्जा उपलब्ध गराउने कार्य सरकारको उच्च प्राथमिकतामा रहेको अर्थमन्त्री विष्णुप्रसाद पौडेलको भनाई। सुकुम्बासीलाई जग्गाधनी पूर्जा वितरण तीव्र बनाउन समस्या समाधान आयोगलाई अर्थमन्त्रीको निर्देशन। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा साबिक विजेता लिभरपुलको सहज जित, वेस्ट ह्याम्स 3-1 गोल अन्तरले पराजित। नेपाल र कतार बीच हुने भनिएको 3 खेलको T20 क्रिकेट सिरिज स्थगित, कोरोनाको असहजका कारण स्थगन भएको क्यानको भनाई। भारतले आगामी अप्रिलदेखि सुरु हुने आर्थिक वर्ष 2021 र 22 को बजेट सार्वजनिक स्वास्थ्य बजेट 137% बढ्यो। भारतले नेपाललाई दिने वार्षिक अनुदानमा वृद्धि, 15 अर्ब 87 करोड विनियोजन, अघिल्लो आर्थिक वर्षको तुलनामा 1 अर्ब 89 करोड रुपैयाँ बढ्यो। र म्यानमारमा फेरि सैनिक कु आङ सान सुकीलाई सेनाले लियो नियन्त्रणमा। कुप्रति अमेरिकाको कडा प्रतिक्रिया, सुकीलाई तत्काल रिहा नगरे गम्भीर कदम चाल्ने चेतावनी। अब एउटा रोचक प्रसङ्ग। आमा बन्नु हरेक महिलाका लागि सुखानुभूतिको विषय हो। तथापि अहिलेको जमानामा अधिकांश दम्पतिहरूले बढीमा 2 सन्तानसम्म मात्र जन्माउन चाहन्छन्। तर क्यालिफोर्नियाकी नादिया सुलेमानले 14 बच्चा जन्माएकी छन्। उनका ती 14 बच्चा मध्ये 8 बच्चा त एकसाथ जन्माएकी हुन्। उनले विश्वमै एकै पटकमा सबैभन्दा धेरै बच्चा जन्माउने महिलाको रूपमा गिनिज बुकमा नाम समेत लेखिएकी छिन्। एक्टोमको नामले चिनिने सुलेमानले सन् 2009 मा एकै गर्भबाट 8 बच्चा जन्माएसँगै विश्वभर चर्चित भइन्। उनले एकसाथ 8 बच्चा जन्माउन अगाडि 3वटा बच्चा पहिले नै जन्माइसकेकी थिइन्। उनी थप 1 बच्चा जन्माउन चाहन्थिन्, तर एकसाथ 8वटा बच्चा जन्मिएपछि उनको कुल 14वटा बच्चा भए। टेस्ट ट्युब प्रविधिबाट गर्भाधान गरेको कारण उनका एकसाथ 8 बच्चा जन्मिएका थिए। नादियाका एकसाथ जन्मिएका 8 बच्चाले हालै 12औं बर्थडे मनाएका छन्। त्यस अवसरमा उनले आफ्ना ती बच्चाको तस्बिर सामाजिक सञ्जालमा सेयर गरेकी छन्। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। 3 महिनाभित्र सबै नेपालीलाई खोप दिने सरकारी लक्ष्यमा विराम लाग्ने संकेत। सरकार अझै पनि अनुदानको खोपकै प्रतीक्षामा। भारत सरकारले नेपाललाई दिने वार्षिक अनुदानमा वृद्धि, नेपाललाई दिने अनुदान बढाएर 15 अर्ब 87 करोड पुर्याइयो। नेपालकै सबभन्दा ठुलो ढल्केबर सब स्टेशनको सञ्चालनमा आयो। सब स्टेशन GIS प्रविधियुक्त स्वचालित रहेको विद्युत प्राधिकरणको भनाई। आधिकारिक पार्टी आफूहरू भएको जानकारी दिँदै निर्वाचन आयोगलाई पत्र पठाउने नेकपा प्रचण्ड नेपाल सम्मको निर्णय। ओलीमाथिको कारबाही प्रस्तावको अनुमोदन। सफलतापूर्वक सम्पन्न गर्न सिङ्गो पार्टी परिचालित गर्ने। र म्यानमारमा पुनः प्रजातन्त्रको अपहरण, आङ सान सुची लगायत कैयौं नेताहरू हिरासतमा। विश्व समुदायबाट म्यानमारमा लादिएको सैन्य शासनको तीव्र विरोध। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, नेपालमा भ्रष्टाचार बढ्नुको मुख्य कारण नेताहरूको प्रवृत्तिलाई मान्ने कि जनताको सोझोपनलाई? नेताहरूको प्रवृत्तिलाई मान्नुपर्छ भन्नेले तालीमा र जनताको सोझोपनलाई भन्नेले गालीमा। हाम्रो पात्रको एपमा गई भोट गर्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौं। नमस्ते।